नमस्कार नमस्कार अनि धेरै धेरै स्वागत छ है मङ्गलबारको बसाई लिएर तपाईहरु समक्ष उपस्थित भइसकेकी छु म सुषमा तपाई पनि मेरो साथमा हुनुहुन्छ आज हामी मङ्गलबारको बसाईमा गाउँ खाने कथा खेल्दछौँ सँगसँगै उखान टुक्का पनि भन्ने गर्दछौँ है तर आज चाहिँ अलिकति कार्यक्रमलाई परिमार्जित गरेर तपाईहरुले पनि मलाई क्वेशन प्रश्न सोध्न सक्नुहुन्छ तर जसले चाहिँ जो साथीले चाहिँ मैले सोधेको प्रश्नको सही जवाफ दिनुहुन्छ उहाँले चाहिँ मलाई फेरि पनि प्रश्न गर्नुपर्ने हुन्छ है पक्का गाउँ खाने कथा खेल्दछौँ आज चाहिँ अनि नमिलाउने साथीहरूले चाहिँ मलाई गाउँ दिनुपर्ने हुन्छ नि म गाउँको राम्रो राम्रो चिजहरू लिन्छु अनि फोहोर चिजहरू छ भने चाहिँ म तपाईँहरूलाई पठाउने गर्छु है यो त हाम्रो गाउँ खाने कथाको नियमै रहेको छ अनि हामीसँग गाउँ खाने कथा खेल्नको लागि आउन सक्नुहुन्छ 400-6533 अनि 400-6534 उपत्यकाभित्र अनि उपत्यका बाहिरका साथीहरूको लागि फेरि पनि साथीहरूलाई भने यदि तपाईँ चाहिँ जे होस् फोन गरेर आइसक्नु भएपछि चाहिँ मिलाउनुहुने साथीले एउटा प्रश्न मलाई पनि सोध्नुपर्ने हुन्छ गाउँ खाने कथा सम्बन्धी नै हुनुपर्छ नि फेरि यति बेला कोही साथी टेलिफोन सम्पर्कमा गाउँ खाने कथा खेल्नको लागि आइसक्नु भएको छ अरे को हुनुहुन्छ कहाँबाट स्वागत गर्छु नमस्कार नमस्कार दिदी नमस्कार सुजताजी हजुर आज त पक्का निको हुनुभएछ कि मलाई पनि एकदमै ठिक छ ल तपाईँको र मेरो शरीर के भएको है उस्तो उस्तै के उमिद पो लगाऊ कि क्या हो दिदी तपाईँको पनि सबाटै आउने मेरो पनि सबाटै आउने है हजुर दिदी ल काठमाडौँ आउनुहोस् पछि हामी मिलाउनु पर्छ ए हजुर नि त दिदी अनि सबैजनालाई सन्चै छ त्यता यहाँ पनि सबैजना एकदमै सन्चै सुबिस्तै हुनुहुन्छ त्यही त नि नराम्रो हुने कुरै भएन नि होइन र हो त ल अब उखान टुक्का भन्नुहोस् त्यसपछि गाउँ खाने कथा खेलौँ तपाईँले उत्तर मिलाउनु भयो भने तपाईँले मलाई प्रति प्रश्न गर्न सक्नुहुन्छ ल गाउँ खाने पहिलाकै भनिदिने जो चोर उसकै ठुलो स्वर कुन अर्थमा भन्ने गर्नुहुन्छ तपाईँले कुन अर्थमा बुझिन्छ अब मान्छेहरूले जे मान्छे बुझ्छ नि जो चोर उसको ठुलो स्वर भनेछ मान्छे हजुर अब भन्नाले जसले अब एउटा काम गर्छ नराम्रो काम गर्यो भने अब त्यसलाई नराम्रो काम गराएको छैन होइन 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 मैले होइन यसले गरेर भन्दा उसले उसले ठुलो स्वर गर्ने जस्तो लाग्छ मलाई चाहिँ तर हो कि हुन है दिदी होला होला दाजी अब म तपाईँलाई प्रश्न गाउँ खाने प्रश्न राख्छु उत्तर मिलाउनु होला भनेर तपाईँ लगायत फोन गर्नुहुने सम्पूर्ण साथीलाई अहिले नै शुभकामना अग्रिम शुभकामना है सोधेँ है खस्रो बसिरहने दाम्लो चरिरहने के होला खस्रो बसिरहने है दाम्लो चरिरहने के हो फर्सी ल न गाउँ लिन पाउँछु होला भनेको नपाउने भयो हस् ल धेरै धेरै धन्यवाद अब मलाई सजिलो प्रश्न राख्नुहोस् ल गाह्रो होइन नि फेरि ल सजिलो सोध्नुहोस् मिलाउँदिनु होला कि आज पहिलो पटक म पनि तपाईँहरूसँग यसरी प्रति प्रश्न गर्ने खेल खेल्दैछु सोध्नुहोस् न मिलायो भने त झनै राम्रो ल म भनिहालेँ है त ल रातभरि देखिन्छ दिउँसो देखिँदैन टिपु टिपु भन्यो टिप्न सकिन्न के होला त कस्तो गाह्रो क्वेसन कति सजिलो राति मात्र देखिन्छ दिउँसो देखिँदैन होइन रातिभरि देखिन्छ दिउँसो देखिन्न टिपु टिपु भन्यो टिप्न सकिन्न यसको उत्तर रहेको छ जुन तारा कति मिलाउँदै राख्यो भने अरे वाह ल
बधाई छ मलाई पनि तपाईलाई पनि एकदमै रमाइलो भयो ल आज हामी दुबै जना बराबर भयौ है तपाईले पनि गाउँ लान पाउनु भएन हामी दुबै जनालाई बधाई अनि अब छुटौ ए हस्त दिदी नमस्कार हस्त बाबाई नमस्कार रामे छाप बाटो हुनुहुन्थ्यो साथी सुजता सिलेवाल हामी दुबै जनाले उत्तर मिलाएका छौँ अब भने चाहिँ हामी गीतमा जाउँ जस्तो लाग्यो मलाई गीततिर जाउँ अहिले गीतपछि तपाईँहरूसँग नै गाउँ खाने कथा खेल्नको लागि उपस्थित हुने नै छु हामीलाई छोडेर कतै नजानु होला है त आहा एकदमै रमाइलो गीत तपाईँहरूको लागि हामीले राखिरहेका थियौँ तपाईँले हेरिहाल्नुभयो र हामीले एकदमै रमाइलो तरिकाले आज गाउँ खाने कथालाई लिएका पनि छौँ तपाईँहरूले कस्तो चाहिँ महसुस गरिरहनु भएको छ यो ठिक छ कि छैन तपाईँले हामीलाई भन्न सक्नुहुन्छ र गाउँ खाने कथा खेल्नको लागि साथी पनि आइसक्नु भएको छ अरे को हुनुहुन्छ कहाँबाट स्वागत स्वागत गरिहाल्छु म नमस्कार हजुर नमस्कार हजुर नमस्कार नमस्कार यो आवाज त चिने हो मैले तर चिन्न नसक्ने सुनेको मात्र होइन हजुर हजुर सन्चै हुनुहुन्छ एकदम ठिक छ तपाईँलाई मलाई पनि एकदमै ठिक छ ऋषिराम हो हजुर के कसो गर्दै हुनुहुन्थ्यो नि अहिले बसिरहेको छौँ प्रोग्राम हेरेको प्रोग्राम हेरिरहनु भएको छ हजुर अनि अलिकति हामीले परिमार्जित गरेका छौँ कस्तो लाग्यो यो एकदमै मलाई खुसी लाग्यो एकदम धन्यवाद छ यस्ता खालका कुराले दोहोरो फाइदा हुन्छ एकदम राम्रो छ यसलाई परिमार्जन गर्दै जानुपर्छ सधैँ गरी हामी एकै तरिकाबाट हेर्न हुँदैन ठिक छ ठिक छ है हजुर एकदम ठिक छ तर गुणराजजी हजुर तपाईँलाई गाह्रो सोधै पनि मलाई चाहिँ सजिलो सोध्नुपर्छ है ए त्यो त अब कस्तो हुन्छ है मलाई सजिलो सोध्नुहुन्छ भन्ने के ग्यारेन्टी छ र कस्तो पर्छ त्यो सजिलो पऱ्यो भने तपाईँलाई सजिलो पाउनुहुन्छ मलाई अप्ठ्यारो पऱ्यो भने तपाईँलाई मलाई अप्ठ्यारो पऱ्यो भने त तपाईँलाई सोध्ने पाउनु मैले होइन हजुर त्यो उत्तर मिलाउनु भएन भन्दा सोध्न पाउनु भएन होइन अनि यो प्रायोजन गर्ने अहिले अब यो प्राइज ए त्यो दाँतको उपहार नपाइने भयो आज हजुर आज बाटो चाहिँ पाइँदैन त्यही भएर मलाई परिवर्तन त भयो त्यो नपाइने जस्तो सुनेर मैले त्यही भएर ए होइन त्यस्तो होइन अब केही हप्ता चाहिँ यसरी नै चलिरहन्छ फेरि पनि हामीले नयाँ तरिकाले नयाँ ढङ्गले आउने कोसिस गरिरहेका छौँ एकदम ठिक छ ढुक्काउनुहोस् पछि यसरी अब मेहनत गरेको फल त पाउनु पर्यो नि होइन अवश्य पनि त्यो त मिल्छ ल अब गाउँ खाने कथातिर लागौँ पहिला मलाई उखान टुक्का सुनाउनुहोस् अनि तपाईँलाई प्रश्न सोध्छु मुखमा राम राम बगलीमा छुरा मुखमा राम राम बगलीमा छुरा है यता मुखले चाहिँ ठिक्क पार्ने होइन हजुर भित्रबाट कसरी यसो खुट्टा गाड्ने हराउने कसरी कोसिस गर्ने ल म प्रश्न सोध्छु अब हजुर हुन्छ छर्यो मुसुरो है उम्रियो धतुरो फल्यो केराउ पाक्यो केरा के होला छर्यो मुसुरो उम्र्यो धतुरो फल्यो केराउ पाक्यो केरा के होला यो भान्टा हजुर भान्टा भेन्टा हजुर यसलाई चाहिँ हाम्रो गाउँतिर बैगुन पनि भन्ने गरिन्छ हो ठाउँ अनुसार मैले भान्टा पनि भने भेडा पनि भन्छ बैगुन पनि भन्छ होइन हो ठाउँ अनुसारको ठाउँ अनुसार फरक है ल हजुरलाई बधाई छ अब यो बधाई मैले पाउने कि पाउनु नपाउने हो सोध्नुहोस् प्रश्न मलाई तपाईँलाई सजिलो सोध्ने सर्त छ कर होइन सजिलो है सुरिलो हाँगोमा एउटा पात कस्तो गाह्रो प्रश्न गाह्रो त के कुरा कुरै नगरौँ यसको चाहिँ पन्यु हो हो ल बधाई छ मलाई पनि धन्यवाद छ ल ल हस् त ल अहिले छुटौँ हस् बाबाई नमस्कार गुणराजी हुनुहुन्थ्यो उहाँले उहाँलाई मैले प्रश्न सोधेँ उहाँले उत्तर मिलाइदिनु भयो हामीले एकदम दोहोरो रूपमा गाउँ खाने कथा खेलिरहेका छौँ पक्का नियम पालना गरेर फेरि पनि टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ को हुनुहुन्छ कहाँबाट स्वागत गर्छु नमस्कार
लौ न साथी त जानुभएको नि त केही छैन तपाईँहरू आउन सक्नुहुन्छ 400-500-3 400-500-3 उपत्यकाभित्र अनि उपत्यका बाहिरका साथीहरूका लागि यदि भर्खरै मात्रै टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामी मङ्गलबारको बसाइमा छौँ गाउँ खाने कथा खेलिरहेका छौँ र आजबाट अलिकति परिमार्जित पनि गरेका छौँ तपाईँहरू हामीहरूसँग दोहोरो रूपले गाउँ खाने कथा खेल्न सक्नुहुन्छ यति बेला साथी आइसक्नु भएको छ को हुनुहुन्छ कहाँबाट स्वागत गर्छु नमस्कार नमस्कार ओहो घमराजी घमराजी भट्टराईजी हजुर भट्टराईजी भट्टराई बेनु बेनुजी हजुर माफ गर्नुहोस् है होइन के को माफ गर्नु अब कहिले काहीँबाट नचिन्न पनि सकिन्छ नचिन्दै के मैले माफ गर्नुपर्छ हो नि तर पनि मलाई अर्कै नामले चाहिँ कस्तो बिर्सि के हो भन्ने हुन्छ नि हजुर अनि बेनुजी के छ हालखबर धेरै पछि कुराकानी हुन पाउँदैछ मेरो सबै ठिकै छ राम्रै छ सन्तोष सुविस्तै छ ओहो अब अनि अरू के योजना गर्दै हुनुहुन्छ आजकल योजना मेरो केही छैन घरमै बसी बसाइ हो बसी बसाइ हो हजुर सुरुवातदेखि नै हेर्दै हुनुहुन्थ्यो होइन अहिले भर्खर हेरेको ए भर्खरै हेर्नु भएको छ आज चाहिँ हामीले अलिकति परिमार्जित गरेका छौँ है यदि तपाईँले उत्तर मिलाउनु भयो भने मैले सोधेको उत्तर मिलाउनु भयो भने तपाईँले पनि मलाई प्रश्न गर्न सक्नुहुन्छ गाउँ खाने कथा सम्बन्धी नै है ल उखान टुक्का सुनाइदिनुहोस् न त झ्याप्प उखान टुक्का हजुर बाँदरको पुच्छर लौरो न हतियार यो त पहिले भन्नुभएको अर्को अर्को अब सबै पहिलाकै हुन्छ जस्तै अब जुन गोरुको सिङ छैन उसैको नाम फुर्के जुन गोरुको जुन गोरुको सिङ छैन उसैको नाम तिखे जुन गोरुको पुच्छर छैन उसैको नाम फुर्के हजुर यस्तै हुन् यस्तै है ल म प्रश्न राख्छु ल हुन्छ कुद्न सक्ने दौडन सक्ने होइन तर हुन्छ नि त्यो ढिलो हिँड्न चाहिँ नसक्ने के होला के अरे जीव हो कि निर्जीव हो यो यस्तो छ फेरि एकचोटि प्रश्न राख्छु ल ल कुद्न चाहिँ सक्ने सबै छोडिदिनुहोस् न ल यो नदी हो खोलो बेनुजी त मेरो प्रश्न भुइँमा खस्नै दिनुहुन्न के हो एउटा यस्तो छ कि हजुर कुद्न चाहिँ सक्ने तर हिँड्न चाहिँ नसक्ने भन्ने पनि छ एउटा त्यो चाहिँ जीव हो जस्तो कि भगेरो भगेरो कहिले पनि खुट्टा चालेर हिँड्दैन उफ्रेर कुद्छ मात्रै त्यसैले जीव हो कि निजी भनेर सोधेको थिएँ त्यही अब त तपाईँले चाहिँ एउटा म सजेस्ट गर्नु पर्यो तपाईँ पनि एउटा गाउँ खाने कथाको पुस्तक निकाल्नुहोस् क्या हजुर पुस्तक निकाल्नुहोस् गाउँ खाने कथाको गाउँ खाने कथाको अगाडि सबैले निकालिसकेको छैन अब उनीहरूको भन्दा पृथक छैन मसँग के निकाले त्यस्तो गर्न सक्नुहुन्छ कि तपाईँ त यति धेरै खानी छ नि तपाईँसँग त यो गाउँ खाने कथाको त है ल बेनुजी अब ढिला नगर्नुहोस् मलाई पनि सजिलो प्रश्न सोधिदिनुहोस् है तपाईँको जिउ छ टाउको छैन के हो हजुर जिउ छ जिउ छ हात छ हात छ तर टाउको छैन के हो जिउ छ हात पनि छ तर टाउको चाहिँ छैन तर टाउको छैन के होला यस्तो जिउ पनि छ हात पनि छ अनि टाउको छैन के होला त त्यस्तो सोच्न दिनुहोस् है मलाई हुन्छ जिउ छ हात पनि छ हात मात्रै कि खुट्टा पनि छ हात मात्रै छ हात खुट्टा दुइटै छ हात मात्रै छ हात मात्रै छ के होला त नि एकदम गाह्रो लाग्यो ल पास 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 भनिदिनु पर्ने मबाट गाउँ लिनुहोस् न त दिनु नि त एउटा गाउँ मेरो गाउँ चाहिँ तपाईँलाई मेरो प्यारो गाउँ सोलुखुम्बु दिन्छु सोलुखुम्बुको सेरो फेरो सबै मेरो त्यहाँबाट हिमाल चढ्न जाने सगरमाथा चढ्ने जाने सबै अब ती टुरिस्टहरू सबै मेरा तिनीहरूले फानेका त्यहाँका सबै तपाईँका अति पति यति कथा नजाने के हो के हो ल मलाई उत्तर भनिदिनुहोस् त्यो सर्ट पनि हुन्छ दौरा पनि हुन्छ ल ल एउटा पासमाबाट लिनुभयो धेरै धेरै धन्यवाद बेनुजी उत्तर मिलाइदिनु भएकोमा अनि मलाई चाहिँ बधाई नदिनुहोस् मैले पास भने अब छुट्यौँ हस् त बाबा नमस्कार हस् नमस्कार बेनुजी हुनुहुन्थ्यो
यस्तो हतार हतारमा ठ्याक्कै प्रश्न सुन्दाखेरि चाहिँ अतालिँदो रहेछ भनौँ न, सर्ट थियो त्यसको एन्सर उत्तर चाहिँ. अब भने हामी फेरि पनि एउटा मिठो गीत सुनौँ. गीतपछि तपाईँहरूसँगै यसरी दोहोरो रूपमा गाउँ खाने कथा खेल्नको लागि उपस्थित हुने नै छौँ. हामीलाई छोडेर कतै नजानु होला है त. छिटो मिठो विश्रामपछि तपाईँलाई पुनः स्वागत छ. आज हामी मङ्गलबारको बसाइमा रहिरहेका छौँ. म सुषमा छु तपाईँहरूको साथमा र मेरो साथमा अवश्य पनि तपाईँहरू हुनुहुन्छ. गाउँ खाने कथा खेल्नको लागि आउन सक्नुहुन्छ 4006533 र 4006534. यति बेला टेलिफोन सम्पर्कमा साथी आइसक्नु भएको छ. को हुनुहुन्छ, कहाँबाट? म उहाँलाई स्वागत गर्छु. नमस्कार. मेरो सुषमालाई भेटियो च्यानलमा. मेरो दिदी नमस्कार. फेरि पनि दिदी भन्छौ, मुखले ठिक पार्छौ, आउँछु भने खै कहिले आउँदिनौ. सरीगुडैमा मुखले ठिक अनि नपार तिम्रो दिदीमा. आउँछु कि आउँछु. अनि के छ खबर खबर? ठिक छ, मेरो एकदमै ठिक छ. अस्ति एकचोटि सुनेको थिएँ मैले, के सुनेको थिएँ भनौँ. सुषमा नानीलाई चाहिँ बुहारी बनाउनु भनेको भन्दै हुनुहुन्थ्यो अरे त. सुषमासितै भन्यो हो त. मलाई होइन, म थिइनँ. म थिइनँ. रूपा र को थियो? आसमा. आसमा थियो हजुर. अब सुषमासँग परिचय दोरी बनाउन मन थियो नि भाइबारी. सरीगुडैमा मेरो सुषमालाई भेटियो इमेजफममा च्यानलमा. ल ठिक छ. अब दिदीले बहिनीको लागि यस्तो मिठो उखान टुक्का भन्नुहुन्छ कि भन्नुहोस् त. उखान टुक्का त अब त्यही सदाबार भइराखेकै हो. अब के उखान टुक्का हो र खोइ? अब तिमीबाट कथा भनेदेखि मैले भनिदिइहाल्छु. आएदेखि भन्छु, नआए भनिदिन्न. ए ल, भनेपछि मैले गाउँ खाने प्रश्न सोध्नु पर्यो पर्यो. अनि दिदी हजुर, अर्को कुरा है, अघिदेखि हेर्दै हुनुहुन्छ नि. सुनिन्छु मैले. ए ल, तपाईँले पनि मलाई प्रश्न सोध्न पाउनुहुन्छ कि? सोधौँला. ल म तर मिलाउनु भएन भने पाउनुहुन्न नि फेरि. ए मिलाएन भने पाउँदैन. ठिकै छ, अहिलेपछि सोधौँला नि. ल प्रश्न राख्छ है. हुन्छ. सेती बुढीको गालाभरि चिरै चिरा के होला? सेती बुढीको गालाभरि चिरै चिरा? हजुर. शङ्ख. शङ्ख होइन होइन होइन. सेती बुढी गालाभरि चिरै चिरा. गालाभरि चिरै चिरा, सेती बुढीको गालाभरि चिरै चिरा त खोइ त आएन त त्यसो भए. सोच्नुहोस् न. खोइ आउन त आएकै कथा होला यो, होइन? हो नि. अब बिर्सिन सकिन्छ? हो नि. अनि बिर्सेपछि भन्ने के छ र? ल ठिक छ, पास दिनुहोस्, म यही प्रश्न अर्को साथीलाई सोध्छु. अब त्यसो भएदेखि गाउँ खाने कथा मैले सोध्न पाइनँ. पाउनु भयो न, मिलाउनु भयो भने मात्रै पाउनुहुन्छ. त्यति बुढीको गालैभरि चिरै चिरा भनेको चाहिँ के रहेछ त त्यस्तो? म भन्दिनँ पो एन्सर उत्तर. अब के होला त सेती बुढी के हो है? अब आफू नि बुढी भएको छु, अलिअलि काली छु है. ल अब गाउँ लु, अब यही सरस्वती नगरमा आउने गाउँदी. हस् ल, सरस्वती नगरको राम्रो राम्रो चिजहरू सबै मेरो. सबै राम्रो छ. हस् औ प्यारी दिदी हुनुहुन्छ, नराम्रो चिज केही पनि दिन छुट्टामा है. हस् त बाई. हस् त बाबाई, नमस्कार. हामीलाई असाध्यै माया गर्ने हाम्रो प्यारी दिदी राधिकामा हाल हुनुहुन्थ्यो. उहाँले चाहिँ पास दिनुभयो, मैले पनि एउटा पास दिएँ, उहाँले पनि मलाई एउटा पास. पल्ल हिसाब बराबर भइरहेको छ अहिलेसम्म. को हुनुहुन्छ यति बेला टेलिफोन सम्पर्कमा? स्वागत गर्छु. नमस्कार. नमस्कार. टेलिभिजन बजाउँदै आउन पाइँदैन पो? हजुर. सानो बनाउनुहोस् भोलुम अनि मिठो कुराकानी गरौँला. ल अब चाहिँ दिदी बहिनीको कुरा सुरु भयो है त. हुन्छ हुन्छ, गरौँ न. ल ल गरौँ है. शुभ नाम चाहिँ? मेरो नाम सबिना खड्का हो. हजुर, सबिना खड्का. हजुर हजुर, दोलखा चरिकोटबाट हो. हजुर.
सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। दिदीसँग हाम्रो पहिलो पटक कुराकानी हुँदैछ हो? यहाँभन्दा पहिला नि गरेको हो गर्न चाहिँ, तर अहिले तपाईँहरूसँग चाहिँ पहिलोचोटि हो। ओ सबिना भन्नुभयो नि, ल खुसी लाग्यो फेरि हामीसँग पनि कुराकानी गर्न पाउँदा हुन पाउँदा है। मलाई चाहिँ खुसी लाग्यो मलाई पनि। अनि सुरुवातदेखि नै हेर्दै हुनुहुन्छ? सुरुवातदेखि हेर्दै छैन, भर्खर खोलेको मैले त टिभी, अनिखेर फोन लाएको लागिहाल्यो कुराकानी हुन पाइहाल्यो है। अब पहिलोपटक आउनु भएको यसो तपाईँको धादिङ, धादिङ भन्नुभयो नि, दोलखा दोलखातिर यसो प्रचलनमा रहेको उखान टुक्काहरू केही छ त्यस्तो? दोलखातिरको अब हजुरले सबै सुनिसक्नु भयो होला। भन्नुहोस् त, मैले नसुनेको पनि हुन सक्छु। हो र? हो भन्नुहोस् त। छेत्री गाई पानी खान गए, पानी खाएर आएर रातै भयो, के हो? ए यो त मलाई पो उल्टो प्रश्न भयो त नि। सेती गाई पानी खान गई गई फर्केर आउँदा राति भई सेलरोटी पकाएको होइन त? हो त, तपाईँलाई आइहाल्छ नि, यो त गाउँ खाने कथा भयो। उखान टुक्का चाहिँ सोधेको थिएँ। उखान टुक्का चाहिँ सोध्नु भएको कथा होइन? हजुर। ए नाच्न जान्दिन आँगन टेरो, नाच्न जान्दिन आँगन टेरो, ल ठिक छ, यो पनि एकदमै प्रचलित हो है, यो त जहाँसुकै पनि लागु हुन्छ। ल अब मेरो पालो प्रश्न सोध्छु तपाईँलाई। सोध्नु न, अब आउँछ कि आउँदैन, कस्तो खालको प्रश्न सोध्नु हुने हो? सजिलो छ, सजिलो छ एकदमै, ल सोध्छु ल। ल है त। सेती बुढीको गालाभरि चिरै चिरा। सेती बुढीको गालाभरि चिरै चिरा। हजुर। खोइ त यो त मैले कहिल्यै नसुनेको भयो। प्रश्न कहिले नसुन्नु भएको पर्यो हो? सुनेर भयो त मलाई यस्ता अरू अरू त तपाईँले कति सोध्नुहुन्छ, मलाई फ्याट फ्याटी आउँथ्यो खै, यो चाहिँ के हो भने? कोसिस गर्नुहोस् न, मिल्न सक्छ। हजुर, के कोसिस गर्नु मिल्न सक्छ है? कस्तो चिज होला त त्यो, खेमा प्रयोग हुने होला? एउटा उत्तर भनिहाल्नु नत्र मलाई पास दिनु। ल पास पास, म पास दि। ओहो ल पास, मलाई कुन गाउँ दिनुहुन्छ हजुरले? अब हाम्रो यत्रो ठुलो दोलखा गाउँ दिन्छु म त, दोलखा। ओहो पहिलो पटक मैले दोलखा गाउँ लिन पाउँदैछु। दोलखामा भएका उब्जेका मिठा मिठा फलफुल खानेकुराहरू सबै मेरा मेरा हजुर। तपाईँसँग पहिलो पटक कुराकानी हुँदैछ, फोर्मुला सहित जानुहोस् तपाईँ है, फोर्मुला तपाईँ हस् त बाबाई। भाइ नमस्कार। दोलखा गाउँ पनि लिन पाएँ है मैले आज। उहाँ हुनुहुन्थ्यो सबिनाजी, उहाँसँग हाम्रो पहिलो पटक कुराकानी हुँदैछ, हुँदै थियो भनौँ न, एकदमै खुसी लागेको छ सदस्यको रूपमा। पहिल्यै हुनुहुन्थ्यो, आइसक्नु भएको, कुराकानी गरिसक्नु भएको, तर हामीसँग चाहिँ पहिलो पटक कुराकानी गर्दै हुनुहुन्थ्यो, एकदमै खुसी लाग्यो। यसरी नै हेरेर सधैँ माया गरिरहनुहोला। अहिले भने चाहिँ हामी एउटा फेरि पनि मिठो गीत सुनौँ कि जस्तो लाग्दैछ। गीतपछि म तपाईँहरूसँग नै यस्तै यस्तै खेल खेल्नको लागि उपस्थित हुने नै छु। इमेज टेलिभिजन हेर्दै गर्नुहोला है त। कार्यक्रमको अन्तिम विश्रामपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ है। आज भने चाहिँ हामी कार्यक्रमको लगभग अन्तिम चरणतिर आइसकेका छौँ। तिनजना साथीहरूले मिलाइसक्नु भएको छ भने धेरैजना साथीहरूले प्रयास गर्नुभएको छ, राम्रो प्रयास गर्नुभएको छ। आज भने चाहिँ हामीले दोहोरो रूपमा गाउँ खाने कथा खेलिरहेका छौँ, आजबाट चाहिँ यो परिमार्जित भएको हो। मसँग दोहोरी खेल्न आउन सक्नुहुन्छ 400-6533 र 400-6534 दोहोरो रूपमा भन्नु खोजेको, आसमाले बुझिने छ नि, बुझेन छ त्यही भएर मलाई दोहोरी भनेर भन्दैछ। कोही साथी हुनुहुन्छ अरे टेलिफोन सम्पर्कमा, को हुनुहुन्छ, कहाँबाट स्वागत गर्छु। नमस्कार। नमस्कार। हजुर हजुर नमस्कार। आरामै हुनुहुन्छ? हजुर आरामै छु। सबैलाई? सबैजनालाई। अनि यसको नमस्कारमा आउँदाखेरि गाह्रो भएन? कोला कार कारमा आउँदा गाह्रो भएन? गाह्रो नभएर त भनेको नि त। जामसाम पर्यो कि परेन? हजुर जाम पर्यो कि परेन? कहीँ परेन परेन, सुइसी परेन त
परिवार त फोनमै आइन्थेन नि त ओ म चाहिँ बा कति बढी नै फोन ट्राई गर्नु पर्यो कि अथवा होल्डमा बस्नु पर्यो कि भन्ने प्रश्न सोध्न खोजेको नि गाह्रो परेन परेन हो भनेर मलाई सोध्नै हुनुहुन्थ्यो साँच्ची शुभ नाम चाहिँ जान्न पो चाहे मैले त जानु हो अस्ति भयो त्यो कुरा रूपा बहिनी ए ए दानु दानुजी होइन गुणबहादुर बागलुङ गलकोटबाट गुणबहादुर ए गुणबहादुरजी हजुर आज हजुरको नाम मैले यति पटक लिएँ नि हाम्रो ऋषि दाजी आउँदाखेरि पनि कान जाने तिक्खर रहेछ ओ यस्तो भयो कि हाम्रो ऋषिराजी आउँदाखेरि पनि गुणबहादुरजी हो भनिरहेको थिएँ है बेनुजी आउँदाखेरि पनि गुणबहादुरजी हो भनेर सोध्दै थिएँ मैले ल के छ अरू खबर अरू अब अस्ति मैले के अरे घुम्ते महोत्सवमा आउनु होइन नि त ए अँ रूपासँग आउने कुरा भएको थियो होइन खै त आएको भनेर ए अनि तपाईँले भिडियो खिच्नु भएछ त्यसपछि छ छ छ त्यो बारदालीमा बसेर हात हल्लाउनु के भन्दै थिइन् नि त दाम बहादुरजी भन्नुभएको कि गुणबहादुरजी भन्नुभएको गुणबहादुर भने गुणबहादुर ल गुणबहादुरजी लगभग महोत्सव त अब सकियो होला महोत्सव छ अरे अहिले हजुर अब महोत्सवमा घुम्न आउने जाने हेलिकप्टरमा अहिले आउने मान्छे त्यहाँ टिकट काटेर ठिक्क पऱ्यो हाम ए हजुर हजुर त्यही पनि फोन लाउँछ कि भनेको लगाइहाल्यो होइन आफ्नो भाग्य आइज अनि त ल हामी पनि आउँछौँ अलिक पछि आउनु महोत्सव सकेपछि आउँछौँ ए हो है हजुर ल महोत्सव सकेपछि आउने कुरो भयो हाम्रो है ल हजुर सुषमा बहिनी होइन रूपा रूपाको कहाँ जानु हो रूपा आज घरमै छिन् घरमै हो ओ सम्झेको छ भनिदिन्छु नि ल ल भोलि फोन लाएन भने सम्झिएछ भनिदिनु होला है त हुन्छ ल हजुर अनि म हजुर लाएछ लाएन त भने सम्झाउँछ भनिदिनु होला है त ए हुन्छ हुन्छ आउनु भएन भनेर ए हुन्छ हुन्छ ल गुणबहादुरजी हजुर अब चाहिँ प्रश्नतिर लागौँ न त यसो घर म यहाँ मौसममा छु हजुर अनि अहिले त्यहाँ हेलिकप्टर अब घुम्नलाई क्या यो गलकोटभरि घुम्नलाई हेलिकप्टर आउँदैछ ए हजुर दुइटा अनि आएर अब त्यहाँ सबै घेरिन्छ नि घेर आउने बेला भयो त्यही भएर ए ल हुन्छ महोत्सव राम्रोसँग मनाउनु होला है सफलतापूर्वक अहिले भने छुटौँ न त ओके बाई बाई नमस्कार उहाँ हुनुहुन्थ्यो अन्तिम साथी गुणबहादुर बस्नेतजी हुनुहुन्थ्यो महोत्सवको माहौलमा रमाइरहनु भएको रहेछ त्यसकारण आज अलिकति असमर्थ छुइनँ भन्नुभयो अब भने चाहिँ मैले कार्यक्रम को चाहिँ विश्राम गर्ने बेला भएको छ अब चाहिँ यसलाई मैले सकाउनु पर्ने हुन्छ तर अगाडि मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ एकजना बुढीको चाहिँ गालाभरि चिरै चिरा के हो सेती बुढीको गालाभरि चिरै चिरा भनेर सोधेको थिएँ र यसको सही जवाब हो म आफै तपाईँहरूलाई भनिहाल्छु लसुन यसको सही उत्तर रहेको छ लसुन अघि नमिलाउने साथीहरूले त ओहो हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेकै चिज पो रहेछ नि भन्दै हुनुहुन्थ्यो ल अब भने चाहिँ म गोला प्रथा गर्न जाँदैछु तिनजना साथीहरूले मिलाउनु भएको छ ऋषि राजजी बेनु प्रसाद त्यसै गरी सुजता आज तिनजना बिच चाहिँ प्रतिस्पर्धा हुँदैछ कसले जित्नुहुन्छ हेरौँ म यसलाई डल्लो बनाउँछु है अनि त्यसपछि एउटा टिप्छु अनि आज को विजय हुनुहुनेछ पत्ता लागिहाल्छ म यसलाई हल्लाउँछु बेसकन अनि एउटामा टिपिहाल्छु कुन टिपौँ होला ल ठिक छ म यसैलाई टिप्छु है त के रहेको छ नाम ओहो ल सुजताजी आज फेरि पनि तपाईँ विजयी बन्नुभएको छ हुनु त रामे छाप हुनुहुन्छ सुजताजी तपाईँलाई एकदम धेरै धेरै बधाई छ काठमाडौँ आइरहनुहुन्छ काठमाडौँ आउनुभएको बेला चाहिँ अब भेटेर जानु होला है त अब भने चाहिँ मैले बिदा लिने बेला भएको छ यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो आजको कार्यक्रम अलिकति परिमार्जित गरेका छौँ कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ यही टेलिफोन नम्बरमा दिनु होला है सल्लाह सुझाव चाहिँ र फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको मङ्गलबारको बसाइबाट म सुषमा पनि छुट्टिन्छु तपाईँहरूको बाँकी पल एकदमै शुभ रहोस् नमस्कार